my god! भाई क्या है? ठंडा नहीं होता क्या तुम लोग को? So hello and what's up everyone guys, it's Sogat and welcome back to my channel HTV vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो आज चाहिँ हामी बिहान कहाँ निस्कँदाखेरि 6:30 बिहान चाहिँ के भन्नु 7 बज्न आइसकेको छ। तर आज कस्तो धेरै नै बिहान भए जस्तो भइरहेको यार। सनराइज हुने टाइम हो यो खासमा त, तर उतापट्टि त पुरै बादल लागे जस्तो भइरहेछ। हुसु लागेको छैन, तर हुसु नलागेको बेला झन् त्यो देखिनु पर्ने त। सो अहिले चाहिँ हामी आज उता पदमपोखरीमा फोटोसुट छ होइन, पास्नीको होला सायद, अन्नप्राशन त्यस्तै पास्नी समथिङ त्यस्तै हो जस्तो लागेको छ। पास्नीको हो यो। अनि रोहन भाइ र म जान लागेको। अनि अहिले चाहिँ बजार गएर क्यामेराहरू सबै बजारमै छ पसलमै। अनि पसल गएर त्यसपछि हामी जान्छौँ। ओ जाडो भयो त यार। पन्जा पनि लागेन रन्का रन। सो हामी चाहिँ अहिले बजार आइसक्यो होइन। अब पसल गएर क्यामेरा एउटा क्यामेरा त दुईटै देखिसक्यो अरे। क्यामेरा ब्याट्री मेमोरी कार्ड त्यसलाई घुलुम बोको पार्नु पऱ्यो। अनि त्यसपछि एकट चिया खाएर त्यस्तै चल्नुपर्छ। आजको यार हुसु लागेको छैन मौसम, तर के चिसो छ भने आज यार बादल लागिरहेको छ, पानी पऱ्यो भने तनाव। ओ माई गड। अनि हामी जानुपर्छ उता पदमपोखरी हो। पदमपोखरी ठ्याक्कै कहाँनिर भन्ने थाहा छैन। अब गएर फोन गर्दै जानुपर्छ। बुद्ध चोक हो कि बाबु चोकबाट अलिकति केही नजिक भन्नुभएको छ। अब त्यहाँको बुद्ध चोक कहाँ हो यहाँको बुद्ध चोक हो यहीँ हो। सो हामी दुईवटा ब्याट्री, यसको ब्याट्री चार्जमा हालेको थिएन। दुइटै के हो दुइटै चार्ज भइसक्यो त। तै पनि चार्जर चाहिँ बोकेर जानु पर्यो होइन। इन केस अफ इमर्जेन्सी के हो त्यहाँनिर गएर चार्ज सकेर कसो माग्नु। यसको नि चार्जर हालौँ। Where is my 60 mark man? सो हामी यहाँ बजारबाट निस्किसक्यो होइन, सबै सामान लपेटेर। आमा हो आज कस्तो चिसो भएको यार यो लास्ट यार। हिउँ परेको छ कि क्या आज त यस्तो चिसो हावा आइरहेको छ अहिले। आमा अघि घरबाट आउँदा बढी चिसो भयो है। सो पदमपोखरी बिच रोडबाट मासतिर भन्नुभएको छ होइन। मलाई चाहिँ फेरि पदमपोखरीको खासै आइडिया छैन कि, म त्यति गएको पनि छैन पदमपोखरी। अनि ठ्याक्कै ठाउँहरू थाहा छैन कि। घाम पनि लाग्दैन क्या यार। भाई क्या है? ठंडा नहीं होता क्या तुम लोग को? ओ माय गॉड। क्यों आज तो उड़े चिसो त यार। आम्मा जाडो महिनाभरिको सबभन्दा जाडो आजै लाग्यो त मलाई यार। अब यहाँबाट हामी राइट जान्छौँ है, यति चाहिँ थाहा छ मलाई। तर ठ्याक्कै कहाँ पुगेपछि पदमपोखरी हो अनि त्यहाँबाट कहाँ हो भने चाहिँ थाहा छैन कि। यहाँ तातो भयो यार।
आहा सिमेन्ट फ्याक्ट्री माथिपट्टि चाहिँ हो क्या सिमेन्ट फ्याक्ट्री त हेटवटा सिमेन्ट पुनः सञ्चालनमा आएको भन्ने सुनेको थिएँ मैले के गर्छ ऊ त्यहाँ हो सिमेन्ट फ्याक्ट्री चाहिँ तलपट्टि त्रिवेणी धाम भयो अनि हामी चाहिँ यहाँबाट पारिपट्टि पदमपोखरी जाँदैछौँ अलिकति पछि हाम्रो क्यामेराको एउटा टी सर्ट पनि बनाउनु पर्छ गरी महिनामा लाउनलाई चाहिँ यो चाहिँ हामी वनस्पति भन्ने ठाउँ आइपुग्यो जस्तो लाग्यो पदमपोखरी आउनु नै अझै अगाडि हो यो वनस्पति चोक हो यहाँबाट अगाडि पदमपोखरी स्वर्गीय श्री राम बहादुर प्रधान सोल्टी ए के हो सोल्टी लेखा छ त्यहाँ क्या चिल ठाउँ यहाँ त पिकनिक आउने ठाउँ रहेछ यहाँ त राति एक्लै हिँड्न डर लाग्ने ठाउँ रहेछ त यहाँ भन्न त हुसु त लाग्यो होइन हुसु लाग्यो भने धेरै चिसो हुँदैन यार कहाँसम्म जानुपर्ने हो यार बीच रोड भनेर कहाँ हो कहाँ आइपुग्यो सोल्टी हामी सिक्रेनी आइपुगेछ भाइ हामी कट्न त कटेन नि यार होइन होला है अन्नप्राशन हो त होइन B+S ल्याएको छ B+S ल्याएको छ अन्नप्राशन दुईजना हामी धेरै अगाडि आयो क्या सोल्टी कहाँ हो कुरा के भएको यो फेरि 10,000 मागिरहेको अरे क्या अलिकति अगाडि त एकजना सोधौँ जहाँ पनि झट्टा देखेँ उयो हो क्या बाटो दुइटा आयो यहाँ यार बीच रोड हुने कहाँ हो यार कसलाई सोध्नु हो कि मान्छे सोध्नु पऱ्यो मान्छे सोधौँ न अङ्कल यहाँ पदमपोखरी बीच रोड भनेको कहाँ हो यता हो अनि यताबाट आएको यहाँबाट सिधै जाऊ हजुर बीच रोड भनेपछि यहाँबाट सिधै गएपछि यो सिला बाटो सिधिन्छ होइन हजुर बीच आउँछ बीच आइसकेपछि अलिक उता गएपछि एउटा इँटाको टिपो बिचमा रोडमा इँटै राखेको छ हजुर त्यहाँबाट भित्र चाहिँ बीच रोड भने ए हस् थ्याङ्क यू सही बाटो आएर छ म यहाँसम्म चाहिँ आइपुगेको छैन कि अहिलेसम्म स्ल्याब रोड सकिन्छ पिच रोड आउँछ पिच रोडबाट उता गएपछि इटाको आउँछ भने जस्तो लागेको थियो पिच रोडबाट सिधै हो त ए इट्टा डिपो बाटोमा इट्टा राखेको भने होइन बीच रोड हो होइन त्यो त भाइ बीच रोड भने हो बीच रोड अनि कति टाढा हो यो ड्राइभर टोल रहेछ नि त ड्राइभर टोल या ड्राइभर डाँडामा यहाँ हुने अलि अगाडिबाट होला हो र यहीँबाट हो त हो कि होइन थाहा छैन फेरि बीच रोड यतैबाट दाइ
बीच रोड ए हस् यस्तो गाउँमा नि यो रोड त्यो रोड छ अनि कहाँ थाहा हुन्छ त यार अब यहाँबाट चाहिँ जुन घर टेन्ट छ त्यही हो त्यही हो कि जस्तो लाग्यो नि त ए राइस फिडिङ हो हो त सुनसान रहेछ नि तर हो कि होइन कोही पनि छैन सोधिहाल्छ हामी त टल्लो भन्यो हो राइस फिडिङ हो यही हो कि होइन यार फोन हाल्नु एकचोटि है कुनै हुँदो नि हो सो हामी आइसक्यो होइन यहीँ हो रहेछ हुन चाहिँ मान्छेहरू को मान्छे आइपुग्यो भन्दा नि त्यस्तो रियाक्सन नदेऊ नि तिमी यार ओ के गर्ने होला यही हो होइन हाम्रो चाहिँ सो त्यहाँनिर चाहिँ तयारी हुँदो रहेछ हामी चाहिँ होइन धेरै नै चाँडो आएछ सो गाउँ डुल्नु पऱ्यो पदमपोखरीमा यो ठाउँमा फर्स्ट टाइम नै आयो कि भन्नुहुन्छ होइन बिच रोड भन्दै छ हाम्रो सुट हुने ठाउँ चाहिँ उतै हो पछाडि टेन्ट बन्दैछ अगाडि त्यहाँ हुँदैछ सो हेर्नु पऱ्यो आजको मौसम चाहिँ यस्तो जाडो छ कि धन्न ज्याकेट चाहिँ अलिकति कतिले लगाएर आइहाल्छ मेरो फोटोग्राफरीको भयो होइन म चाहिँ भिडियोग्राफर यसलाई बिच रोड भन्दो रहेछ पदमपोखरीको बिच रोड सब सेटअप हुँदैछ हामी धेरै नै चाँडो आएको धेरै नै तिमी चाँडो कति बज्यो 9 10 बजी लाने काम आज पूर्व यता रहेछ क्या यहाँ कस्तो ठाउँमा आयो होइन पूर्व सुरुमा नि सब बिर्सिँदा नि साउन्ड सिस्टम चाहिँ हाम्रो यहाँ रङशालाको भन्दा धेरै देखिन्छ जस्तो छ होइन बगाल सेटअप छ ल यसको साउन्ड पनि बगाल आउँछ So guys, अब चाहिँ खाजा खानला होइन खान त पर्ने होइन काम गरे पनि राउन्ड आइदिँदैछ क्यामेरा यहाँ छ अलिअलि अब सुरु हुन बाँकी नै छ यहाँ पहिला खाजा खाऊँ त्यसपछि अनि फेरि कन्टिन्यू
लास्ट पटाका आज मेरो कान चाहिँ ध्वस्तै हुने हो कि कहाँ पुग्यो चक्रमा भयो ओ सो गाइज हामी चाहिँ सुट सकेर होइन कति बज्यो 8:51 भइसक्यो हामी घरतर्फ लाग्दैछौँ यार यहाँनिरको पदमपोखरीको अगाडिको जङ्गलको बाटो त क्या डर लाग्ने छ यार सुनसान कुद्दै खाइदियो भने सो गाइज अब चाहिँ भुतिया रास्ता सुरु भयो होइन तर यहाँ त घर छ अलि अगाडिबाट चाहिँ हो तर यहाँको मान्छेहरूलाई त बानी भइसक्यो होला है यो बाटो हिँड्नुलाई सक्यो त यार भुतिया रास्ता नै यो पनि जङ्गल त्यो पनि जङ्गल थट यस्तो पनि अब डर लाग्ने बाटो हुन्छ सक्यो एक्लै चाहिँ अलिकति होइन तर बाइकमा त केही हुँदैन म चाहिँ यहाँ रोहनलाई पुऱ्याउन आएको थिएँ होइन पदमपोखरीबाट हामी फर्किसक्यो अनि रोहनलाई घर पुऱ्याइसक्यो अब यहाँबाट म पनि घर जान्छु कस्तो पुरा जिउ गल्दा हो जिउ भन्दा नि मेन खुट्टा गल्दा छ जाने बित्तिकै डङरङ्ग ढल्ने हो अगाडि ट्राइपोड स्ट्यान्ड राखेको त्यो ब्यागभित्र हालेछु मैले बिर्सेछु निकाल्न फेरि कहाँ सबै क्यामेरा त्यहीँ हालिसकेको थियो त्यही भएर निकालिनँ यत्तिकै हाल्दा यहीँ हालिदिने अहिले रोहनले समय हालेको थियो कि केही नहोस् खन्द्राङ भयो